फेरि पनि तपाईँलाई स्वागत छ मेरो यो सानो ब्लगमा। आज चाहिँ हामी बहिनीहरूको एनिभर्सरी थियो र हामी चाहिँ मेटलीदेखि लिएर तपाईँको सिक्किम 0 पोइन्टसम्मको हामी यो एउटा जाँदै गरेको समयलाई मैले यो भिडियोद्वारा एउटा क्याप्चर गरिरहेको छु। र अब यहाँ यो भिडियो चाहिँ एकदमै लामो हुन्छ र त्यही भएर चाहिँ मैले पार्ट 1 र पार्ट 2 गरेर मैले हाल्ने गरेको छु र हेर्नु सक्नुहुन्छ। अहिले भने चाहिँ हामी सालबारीको रिलायन्स पेट्रोल पम्पमा छौँ र हामीले यहाँ गाडीमा चाहिँ तेल भर्ने होइन, फुल ट्याङ्क गरेर जाने, राखी बिचमा कुनै अपरझट नपरिहालोस् है, त्यही भएर चाहिँ हामीले यहाँ फुल ट्याङ्क गरेर चाहिँ जाने। र यहाँदेखि चाहिँ हामी फेरि अगाडि बढ्यौँ। अहिले हामी मालबजार पुग्यौँ हो। मालबजार अहिले तपाईँको क्यालट्याक्स हेर्न सक्नुहुन्छ। यसरी नै हामी कन्टिन्यू गयौँ र यी चाहिँ यहाँ सबै हामी हाँसी खुसी सबै खुसी छौँ र बातहरू गर्दै जाँदैछौँ हामी हो। आशा गर्छु तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो होला र तपाईँहरूको सपोर्टले नै अब हामीलाई चाहिँ के हुन्छ, मोटिभेट गर्छ यसरी भिडियोहरू नयाँ नयाँ भिडियोहरू हाल्नुको लागि र यसरी नै तपाईँहरू अन्तिमसम्म यो भिडियोलाई हेरिदिने गर्नु होला। यति भन्दै यो भिडियोलाई म कन्टिन्यू अगाडि गर्छु, हेरिदिनुहोस् होला है। धन्यवाद। अहिले चाहिँ हामी मालबजार हस्पिटल पुग्यौँ र हस्पिटलबाट चाहिँ अगाडि सुभाष मोड र सुभाष मोडमा चाहिँ यहाँनिर रेड लाइट लागिरहेको रहेछ र रेड लाइट हामीले फलो गर्नु पऱ्यो, नभए फेरि फाइन लाग्छ। र यहाँबाट पनि रेड लाइटबाट पनि हामी अगाडि बढ्यौँ र अगाडि बढ्दै हामी चाहिँ फेरि म तपाईँहरूलाई अगाडिको भिडियो फेरि कन्टिन्यू देखाउने छु। हेर्नु सक्नुहुन्छ, यो चाहिँ सुभाष मोड। यसरी हामी अगाडि बढ्दा बढ्दा चाहिँ अहिले हामी ओद्लाबाडीको फ्लाइओभर पुग्यौँ। हेर्नु सक्नुहुन्छ, ओद्लाबाडीको फ्लाइओभर हो, एकदमै मजाको बनाएको छ यहाँ चाहिँ ओद्लाबाडीमा हो। यो ओद्लाबाडीको फ्लाइओभर हो। यसरी आउँदा आउँदा चाहिँ हामीले वासाबारीबाट चाहिँ हामीले बाँदरहरूको लागि हामीले केरा किनेको थियौँ र बाटो बाटोमा बाँदर जाँदा छ, त्यहाँ चाहिँ आस्ते गरेर चाहिँ केराहरू दिँदै यहाँ बिचरा बाँदरहरूलाई चाहिँ हामीले दिँदै गयौँ। हेर्नु सक्नुहुन्छ यसरी, हेर्नु कस्तो बिचराहरू केराहरू खानुको लागि हो। यसरी केरा दिँदै दिँदै गयौँ बाटो बाटोमा। र यसरी बाटोमा पर्खिरहेको हुन्छ, कसैले बाटोमा फ्याँकिदिन्छ कि भनेर चाहिँ गाडी, प्रत्येक गाडी जाँदाखेरि चाहिँ उनीहरू बिचरा आशा गर्छ यिनीहरू हो। र मान्छे त के हुन्छ भने चाहिँ मान्छे त अब जता पाए मागेर पनि खाइहाल्छ, तर अब यिनीहरू जनावरहरू कसरी मागेर खान्छ होइन, बेजुबानहरू। र हामीले चाहिँ अब यसरी चाहिँ
उनीहरूलाई चाहिँ अब बुझेर पनि यसरी केराहरू चाहिँ दिने गर्नुपर्छ है। र हेर्नु सक्नुहुन्छ अब चाहिँ हामी फाइनल्ली अब तपाईँलाई थाहै छ यो जग्गाको नाम के हो होइन। यो चाहिँ हाम्रो बाघपुल, हामी यसको नाम कोअर्डिनेसन ब्रिज पनि भन्छ हो। र हामी चाहिँ कोअर्डिनेसन ब्रिजबाट चाहिँ हामी राइट साइड माथि जानु पर्यो हो। यहाँदेखि चाहिँ यता तल्ल गयो र हेर्नु सक्नुहुन्छ अब यहाँबाट पनि हामी चाहिँ अगाडि बढ्यौँ र यसरी नै तपाईँहरू कन्टिन्यू भिडियो हेरिराख्नु होला। जाँदा जाँदा चाहिँ हामीलाई यस्तो डेन्जर भोक लाग्यो कि अब हो, बिहान पनि अलिअलि खाएर आएको हो हतार पतार। र ड्राइभर दालाई सोधेको यता छेउछाउमा होटेलहरू छ भने चाहिँ रोकिदिनु भन्यो। अन्त ड्राइभर दाले भने अब यहाँ छेउछाउमा चाहिँ अब रङ्पू आइपुग्नु आँट्यो र यहाँ चाहिँ एउटा राम्रो होटेल छ, त्यहाँ म तपाईँलाई रोकिदिन्छु भन्यो। नभन्दै यो रङ्पू होटेलमा चाहिँ हामी उत्रौँ र यहाँ चाहिँ हामी खानापिना के कसो हुन्छ भनेर चाहिँ भित्र सोध्यौँ र भित्र हेर्दा सबै एकदमै राम्रो लाग्यो हो। र हामीले चाहिँ यहाँ भित्र मेन्यूको लागि नि र हामीले चाहिँ अब यहाँ के खाने हामीले अर्डर दियौँ हो। माथि अब टेबल सेबल अब पनि मजाको रहेछ र हामी चाहिँ तलभन्दा पनि माथि जाने भनेर चाहिँ माथि हेर्नु गएको र माथि चाहिँ एकदमै राम्रो रहेछ हो। बाहिर करिडोरहरू पनि रहेछ र सामा हामी चाहिँ सबै माथि गयौँ। यहाँ मानिसले हेलो गर्दैछ हो। मेरो बुढी पनि आउँदैछ। चाहिँ एकदमै राम्रो छ भित्रको सेटअपहरूदेखिको लिएर सबै। यहाँदेखिको बाहिर चाहिँ यहाँनिर यसको बाहिर ग्यालेरी रहेछ, हामी यतातिर पनि गयौँ एकछिन र हेर्दा चाहिँ यहाँको भ्यूहरू राम्रो देख्दो रहेछ। फाइनली अब बेसी टाढो छैन, गान्तोक आइपुग्नु आँट्यो हो। र उहाँ साथीलाई मैले फोन गरिरहेको थिएँ, मेरो बेस्ट फ्रेन्डलाई हो। त्यहाँ चाहिँ यो के अरे गान्तोक अम्बार एजेन्सीमा चाहिँ काम गर्छ र उसलाई हामीले सबै अब के अरे होटेलमा रुमहरू सबै बुक गरिरहेको छौँ हो। र हामी चाहिँ आज गएर चाहिँ गान्तोकमा स्टे गर्ने र एमजी मार्केटहरू उता सबै घुम्ने आजै। देख्नु होला यो फाइनली हामी चाहिँ अहिले गान्तोकमा उत्रेर चाहिँ यो साथीको यो हामी जहाँ बस्ने आज स्टे गर्ने यो जग्गामा चाहिँ आज हामी चाहिँ आइपुगिसकेको छौँ यहाँ हो। चाहिँ यस्तै मजाको छ यो हो अम्बार एजेन्सी, प्योर भेज। माथि मजाले भ्यूहरू हेरिराखेको छ। अब हामी तल रुमहरूतिर जाने हो। तल यो चाहिँ हाम्रो रुम हो 106 हो। एकदमै सेटअप राम्रो रहेछ रुमहरूको पनि, एकदम टोइलेट बाथरुमभित्र एट्याच भएको एकदम लग्जरी रुम रहेछ हो। एकदमै राम्रो छ। बहिनीले चाहिँ फोटोसोटो खिच्ने अरे हो। एकदमै बहुत मुस्किलमा आइपुग्यो हामी मलाई भन्दैछ यहाँ बहिनीले पनि। यहाँ भानिज फ्री भएर खेल्दैछ गाडीमा, अघि चकचक नगर्नु पाएको हो। यहाँ चाहिँ अब यहाँ रुममा आइपुगेर चाहिँ पुरा चकचक गर्दैछ यताउति हो। बाथरुमहरू एकदमै राम्रो रहेछ। यसरी हाम्रो ब्याग स्यागहरू लुगाफाटा सबै हामी चाहिँ अब रुममा राखिसकेर चाहिँ अब हामीले चाहिँ के डिसाइड गऱ्यौँ भन्दा चाहिँ अब चाहिँ हामी एमजी मार्केटतिर घुम्नु जाने हो र एमजी मार्केटमा फोटोसोटो खिच्ने भनेर चाहिँ हामी गऱ्यौँ। र हामी चाहिँ यता लाल बजार यो अगाडि देख्दै गर्नुभएको यो लाल बजारबाट चाहिँ माथि लाल बजारतिर घुम्दै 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 गएर चाहिँ माथि सिधै एमजी रोडमा निक्ल्यौँ। अब भने चाहिँ हामी लाल बजार अब इन्ट्री गरिसक्यौँ।
यहाँ चाहिँ एकदम अर्ग्यानिक हरियो सागसब्जीहरू पाउँछ हो। र अलिकति अगाडि बढ्दै गयो भने चाहिँ फेरि यसरी नै हेर्नु सक्नुहुन्छ, यी एकदमै सागहरू देन हरियो परियो एकदम सागहरू हो। अलिक अगाडि गयो भने फेरि यता छुर्पीहरूको सेक्सन आउँछ भने फेरि हो, छुर्पीहरू एकदमै हेर्नु सक्नुहुन्छ। यी छुर्पी कति लाने, कस्तो लाने, लामो लामो लाने हो कि टुक्रा टुक्रा लानुहुने कि हो। हेर्नु सक्नुहुन्छ अब फाइनली हामी चाहिँ अहिले एमजी मार्केट पुग्यौँ हो। र एमजी मार्केटको चाहिँ बेलुकाको यस्तो राम्रो भ्यूहरू देखिन्छ यहाँ हो। र बेलुका अलिकति भिडभाड पनि हुन्छ, किनभने अब सबै यति बेला चाहिँ ड्युटीहरू गरेर चाहिँ अहिले अब कोही रुम जाने, कोही यता अब यस्तै फ्रेस हुने आउनेहरू हुन्छ यता हो। र त्यही भएर चाहिँ यो एकदम एमजी मार्केट चाहिँ इङ्गेज हुन्छ पुरा। र यहाँ हामीले फोटोसोटो खिच्यौँ, फोटोसोटो खिचेर चाहिँ हामी फेरि हामी अब रुमै जानु पर्यो। र अहिले चाहिँ हामी रुम आइपुग्यौँ। रुम आएर पनि फेरि हामी माथि खानासाना खानुलाई चाहिँ हामी गएको। माथि खानापिना सब रेडी छ। अङ्किता गिलासमा झार्नु ल, झारेको गिलास तल रुममै जान्छौँ फेरि। हामी चाहिँ खानासाना खाएर पनि अब रुम गएको। भोलि चाहिँ 7 बजे हामीलाई गाडी पिकअप गर्नु आउँछ लाछौको लागि हो। हेर्नु सक्नुहुन्छ अब यहाँ चाहिँ हामी प्याकिङ गर्छौँ, लुगासुगा प्याकिङ हुन्छ। र आजको लागि यति नै, बाई बाई सबैलाई।
र नेक्स्ट पार्ट चाहिँ म छिट्टै नेक्स्ट पार्ट यानि कि नेक्स्ट भिडियो चाहिँ म छिट्टै अपलोड गर्नेछु र यो भिडियोलाई जस र त्यो भिडियोलाई पनि यसरी नै हेरिदिनु होला भन्ने म पूर्ण आशा राख्दछु र यति भन्दै म यो भिडियो चाहिँ यहीँ समाप्त गर्दैछु। बाई बाई।